हेलो नमस्ते सबैजनालाई। तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो च्यानलमा। र आजको भिडियो हामी कुनै टपिकमा होइन, आजको भिडियो हामी अनबक्सिङतिर। आज हामी अनबक्सिङको एउटा भिडियो लिएर आएका छौं र यो फर्स्ट अनबक्सिङ भिडियो हुनेछ। र सुरु गरौँ अनबक्सिङ। र आज हामी रिङ लाइटको अनबक्सिङ गर्ने छौं। रिङ लाइटको भर्खर लिएको र अब हेरौँ न यसमा के छ। अब यसलाई खोलौँ र हेरौँ यसमा के दिएको छ र यो कसरी सेट गर्ने कुरा हामी यो खोलेर हेरौँ है। प्लास्टिकबाट हामी पहिला नै झिकिसकेको थियो, त्यो भएर अब म यसलाई खोल्छु। हेरौँ यसमा के छ। र यो यसको बक्स, यसलाई हामी एकछिनको लागि तल राखौँ अनि त्यसपछि यो प्लास्टिकलाई छुट्याउनु। यो भयो प्लास्टिक, यो प्लास्टिकलाई पनि तल राखौँ एकछिनको लागि। फर्स्ट यो भयो एलईडी बल्ब, एलईडी रिङ जुन यो बल्ने गर्छ, लाइट दिन्छ, त्यो पार्ट भयो। र योसँग यो वायर छ र वायरमा यो रिमोट कन्ट्रोल सिस्टम छ र यो यूएसबी पोर्ट छ जुन हामी चार्जरमा लगाएर एडाप्टरमा लगाएर हामी यसमा करेन्ट दिन सक्छौं। र यसमा हेर्नु, यहाँ अन बटन छ, यहाँ लाइटलाई कम गर्ने, यो लाइटको कलर चेन्ज गर्ने। यसमा 3 किसिमको लाइट हुन्छ, हामी पछि हेर्छौं। र यो प्लसबाट लाइट बढाउने। यो भयो हाम्रो सिस्टम जसबाट हामीले यो एलईडी रिङलाई कन्ट्रोल गर्छौं। अर्को छ यो चाहिँ मोबाइल चाप्ने, जसले मोबाइल चाप्छ खस्न दिँदैन। मोबाइललाई यसरी सेप दिने, यस्तो समातेर राख्ने, यसरी र अथवा यसरी घुमाउन मद्दत गर्ने। यो भयो। र अर्को चाहिँ यो जसले यसलाई स्ट्यान्डमा फिक्स गर्न मद्दत गर्छ यसले। यो भयो एउटा। ल अब हामी जोड्छौं यसलाई स्ट्यान्डमा र स्ट्यान्डतिर हामी लागौँ। यो हामी जोडिसकेको हो र अब हामी जोड्छौं स्ट्यान्डमा र बत्ती पनि बाल्छौं। पिक्चरमा जुन तपाईँ हेर्नु भइरहेछ त्यो पिक हो, स्ट्यान्डको पिक हो र त्यहाँ हामी जोइन गर्छौं यसलाई लाइभ। रिङ लाइटलाई जोइन गर्दै जाँदैछौँ हामी। बढेको छ। हामी जोडिसक्यौं। अब यसलाई चार्जरमा कनेक्ट गर्नु पर्यो।
चार्जर अथवा एडाप्टरमा यसलाई कनेक्ट गर्नु पर्यो। बाल्नको लागि कनेक्ट गर्नु पर्यो। कनेक्ट गर्नुभन्दा पहिला हामी अरू पार्टहरूलाई पनि जोइन गरौँ। यहाँ यो छ, यहाँ जोइन गरौँ। मोबाइल अनि यहाँ आउँछ। त्यसपछि रह्यो यो, र यसलाई पनि हामी जोइन गरौँ। भइसक्यो। अब हामी यसमा करेन्ट पास गर्छौं र यसलाई बाल्छौं। वाउ, तपाईले हेर्नुभयो, यो अब बलेको छ। यसको कलर पनि चेन्ज गर्न मिल्छ। यहाँबाट कलर पनि चेन्ज गर्न मिल्छ। यहाँबाट चेन्ज गर्न पनि मिल्छ। हेलो, चेन्ज गर्न नि मिल्छ। यसरी यसलाई कम प्लस गर्न नि मिल्छ, यसलाई माइनस गर्न नि मिल्यो। लाइटलाई माइनस गर्न नि मिल्यो, लाइटलाई प्लस गर्न नि मिल्यो, र यसरी यो काम गर्छ। आजको भिडियो कसरी लाग्यो तपाईलाई? यो अनबक्सिङको पहिलो भिडियो तपाईलाई कसरी लाग्यो? तपाई आफ्नो कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र अब यो रिङ लाइटको प्रयोग गरेर अब आउने भिडियोहरू बनाउने गर्छौं, र त्यसको लागि तपाई बेल आइकनलाई पनि थिच्नु होला सब्स्क्राइब गरेर, किनकि जब हामी नयाँ भिडियो आउँछ त तपाईलाई नोटिफिकेसन जान्छ, 2 चोटि नोटिफिकेसन जान्छ। त्यो भएर त्यो बेल आइकनलाई तपाई थिच्नु होला। धन्यवाद।